गुड इभिनिङ नेपाल। नमस्कार सबैजनालाई। सधैँ चाहिँ आज पनि एउटा छुट्टै टपिक लिएर आएको छु। आजको विषय छ कोलेस्ट्रोल बारेमा। कोलेस्ट्रोल धेरै भएकाले के खाने के नखाने भन्ने बारेमा कुरा गर्छु आज। हाई कोलेस्ट्रोलको कुरा गर्दाखेरि सँगसँगै ब्लड प्रेसरको पनि कुरा आउन सक्छ अथवा मुटुको रोग सम्बन्धी कुरा पनि आउन सक्छ। कोलेस्ट्रोल लेभल कन्ट्रोल हाई भयो भने मुटुमा समस्या हुन्छ अनि कोलेस्ट्रोलसँगै फ्याट्सको लेभलहरू पनि बढ्या हुन्छ, जसले गर्दा ब्लड प्रेसरमा पनि समस्या हुन सक्छ। आजको मुख्य उद्देश्य हो कोलेस्ट्रोलको बारेमा कुरा गर्ने है, हाई कोलेस्ट्रोलको बारेमा। म अहिले महेशजीलाई, पुरुषोत्तम गौतमजीलाई, सुमन जीलाई, देवेन्द्र कनालजीलाई देखिरहेको छु। म केही सेकेन्ड कोर्छु। विजय गुरुङजीलाई पनि देखेको छु। कोलेस्ट्रोलको बारेमा कुरा गर्छु। टोटल कोलेस्ट्रोल भन्ने सुन्नु भएको छ होला हैन? त्यो कोलेस्ट्रोलमा खास गरी तीनवटा कुराको हिसाब गरिन्छ। एउटा एलडिएल भन्ने सुन्नुभएको छ होला, लो डेन्सिटी लिपोप्रोटिन, अर्को एचडिएल हाई डेन्सिटी लिपोप्रोटिन कोलेस्ट्रोल, र अर्को भिएलडिएल भन्छ भेरी लो डेन्सिटी लिपोप्रोटिन है। तिनीहरूमा भएका कोलेस्ट्रोलहरूको समग्र रूपमा यदि हिसाब गर्ने मेजर गर्ने भने त्यसलाई टोटल कोलेस्ट्रोलको रूपमा छुट्टै नम्बर आउँछ। ओके, हाई कोलेस्ट्रोल टोटल कोलेस्ट्रोलको लेभल 200 भन्दा कम हुनुपर्छ। तपाईलाई थाहा छ होला, यदि ब्लड लेभल चेक गरिरहनु भएको छ भने अथवा तपाईलाई कोलेस्ट्रोल लेभल घटबढ भइरहेको छ भने तपाईले त्यो याद गर्नुभयो होला हैन? कोलेस्ट्रोल धेरै भयो भने घटाउन औषधि खाएर नि मिल्छ र बढ्न नदिन औषधि खाएर नि मिल्छ। त्योभन्दा पहिला डाइटद्वारा गर्नुपर्ने हुन्छ, डाइट एन्ड एक्सर्साइज। त्यसबारेमा म आज बढी जोड दिन्छु। अघि नै भने मैले कोलेस्ट्रोल हाई भयो भने मुटुमा समस्या हुने, हार्ट एट्याक जस्ता कुराहरूमा हुनसक्छ, रिस्क त्यो हुनसक्छ। एचडिएलको कुरा गर्छु पहिला, हाई डेन्सिटी लिपोप्रोटिन। त्यसलाई गुड कोलेस्ट्रोल रूपमा लिइन्छ। किन भन्दा त्यसले त्यो लिपोप्रोटिनले, त्यो एचडिएलले शरीरभरि छरिएर रहेका जुन चाहिँ कोलेस्ट्रोलहरू हुन्छ तिनलाई बेसिकली सजिलो भाषामा बुझ्दाखेरि च्याप्प समातेर लगाएर लिभरमा लगाएर थन्काइदिन्छ है। त्यसरी बुझ्नुहोस्, हाई डेन्सिटी लिपोप्रोटिन एचडिएलले शरीरभरि जुन रगत सर्कुलेटरी सिस्टममा र अन्य भागमा कोषहरूमा भएका कोलेस्ट्रोलहरूलाई च्याप्प समातेर लगाएर लिभरमा लगाएर राखिदिन्छ, जहाँ प्रोसेस हुन्छ। ओके, जसले गर्दा शरीरमा अरू हानि हुन पाउँदैन। ओके, त्यो एचडिएलको कुरा हो। एलडिएलको पनि फङ्सन त राम्रै हुन्छ, तर एलडिएल धेरै हुनु हुँदैन। एलडिएलको के हो, लो डेन्सिटी लिपोप्रोटिनले के गर्छ भन्दा जुन चाहिँ कोलेस्ट्रोलहरू लगेर जहाँ जहाँ चाहिन्छ शरीरका कोषहरूमा कोष निर्माण गर्नदेखि लिएर हर्मोनहरू, स्टेरोइड हर्मोनहरू बनाउन त्यो कोलेस्ट्रोल चाहिन्छ कि त्यो लिएर जाने चाहिँ एउटा भेहिकल, एउटा साधनको रूपमा प्रयोग हुन्छ एलडिएल है। काम त राम्रै हो है, किनकि कोलेस्ट्रोल पनि चाहिन्छ शरीरलाई र एलडिएलले लैजान्छ, ट्रान्सपोर्ट गरेर लैदिन्छ। जहाँ कोष निर्माण हुनुपर्ने हो त्यहाँ लगाएर राखिदियो भने कोष निर्माण हुने भयो, राम्रै भयो। तर त्यसो गर्दै जाँदाखेरि त्यो कोलेस्ट्रोलहरू शरीरभरि जता भइरहन सक्छ कि, सजिलो भाषामा बुझ्दाखेरि खास गरी रगत सिस्टममा लगेर अड्किन सक्छ अनि त्यो नै पछि गएर धेरै समस्या रूपमा आउन सक्छ है। त्यही भएर एलडिएल राम्रो हो, तर एलडिएल राम्रो थोरै 100 भन्दा कम भयो भने राम्रै मानिन्छ, तर 100 भन्दा धेरै भयो भने फेरि त्यसले खराबी दिन सक्छ है। एचडिएलको मात्र मैले भने कि भएन, एचडिएल 50 भन्दा अबभ अथवा 60 भन्दा अबभ भयो राम्रो। एचडिएल हाई डेन्सिटी राम्रो गुड कोलेस्ट्रोल रूपमा मानिन्छ, जुन 50 भन्दा धेरै भए राम्रो। एलडिएल लो डेन्सिटी लिपोप्रोटिन ब्याड कोलेस्ट्रोल रूपमा मानिन्छ, जो चाहिँ 100 भन्दा कम भएको ठिक। ओके, अर्को पनि हुन्छ, अघि मैले सुरुमा कुरा गरेँ भिएलडिएल भने भेरी लो डेन्सिटी लिपोप्रोटिन भन्ने है। त्यसको पनि 2 देखि 30 मिलिग्राम पर डेसिलिटरसम्म मेन्टेन गर्नुपर्ने हुन्छ। अब कुरा गरौँ, म करिब 7-8वटा बुलेट पोइन्ट भन्छु, त्यो कुरा तपाईँहरूले सम्झिनु पर्ने हुन्छ है। हाई कोलेस्ट्रोल भएकाहरू अथवा ब्लड प्रेसरमा समस्या भएकाहरू अथवा मुटुमा समस्या भएकाहरूलाई पनि यो काम लाग्छ। खानेकुरामा हाई कोलेस्ट्रोलले खास गरी
स्याचुरेटेड फ्याट धेरै भएको खानेकुरा खान हुन्न। अब स्याचुरेटेड फ्याट भनेको के हो भनेर बुझाउँदाखेरि यो फ्याट्स जुन घृतांश भनौँ है सजिलो भाषामा, त्यसलाई टुक्र्याउन शरीरलाई अलिक गाह्रो हुन्छ, जुन गएर रक्तनलीभित्र गएर अड्किन सक्छ है, अनि पछि गएर त्यसले ब्लड प्रेसरको समस्या ल्याउन सक्छ र मुटुमा अरू समस्या ल्याउन सक्छ। ती केमा पाइन्छ भन्दा त्यो बोसो भएको मासु हुन्छ नि, मासु जुन फ्याट भएको, फ्याट रहित भयो भने त ठिकै छ है, मासुहरूमा बोसो काटेर एकदमै मांसपेशी मात्रै प्रयोग गरेको छ भने ठिकै हुन्छ, थोरै मोडरेट मात्रामा खाँदाखेरि। अनि अर्को यदि हाई कोलेस्ट्रोल छ भने स्याचुरेटेड फ्याट पाइने हो दुधहरूमा, दुध प्रडक्टहरूमा है। त्यही भएर दुध खाने गर्नुहुन्छ भने तर काटेर खानु पर्यो है, स्किम मिल्क भन्छौँ जुन तर काटेर दुध खानु पर्यो, अथवा दुधको प्रडक्टहरू चिजहरू अथवा के खाने चलन छ है, त्यो चाहिँ घृतांशको मात्रा कम हुनु पर्यो है। बटरहरू खाने चलन छ, ब्रेडमा बटर लाउने चलन छ भने विदेशतिर हुन्छ भने बटर लाउने चलन हुन्छ, त्यसले गर्दा कोलेस्ट्रोलको मात्रा बढ्न सक्छ। ओके, घिउहरू खानु भएन है, हाई कोलेस्ट्रोल हुने घिउ बन्द गर्नु पर्यो। डाल्डा घिउ त झन् छुनै भएन, ट्रान्स फ्याट भन्छ। डाल्डा घिउ त कसैले पनि छुन भएन, हाई कोलेस्ट्रोल भएको अथवा नर्मल कोलेस्ट्रोल भएको जसले पनि, हेल्दी पपुलेसनले डाल्डा घिउबाट बनेका परिकारहरू खान भएन। प्राय कुकिजहरू बिस्किटहरूमा बजारमा पाइने खानेकुराहरूमा त्यस्तो मिसाइएको हुन्छ। नेपालमा बन्देज लगाइएको छ कि छैन मलाई थाहा भएन, त्यो डाल्डा घिउ बन्देज लगाउनु पर्ने हो है, युएसमा यहाँ चाहिँ बन्देज लगाएको छ। अर्को खान नहुने भनेको नरिवलको तेलमा पनि धेरै स्याचुरेटेड फ्याट पाइन्छ, त्यो पनि खान हुँदैन है। अब घृतांशको मात्रा शरीरलाई त चाहिन्छ है, खाँदै हुन्न भनेर कति पनि नखाँदा भएन, केहीबाट त पूर्ति गर्नु पर्यो है। यदि अब त्यसको लागि हामीले लेस स्याचुरेटेड फ्याट्स अथवा अनस्याचुरेटेड फ्याटबाट प्रयोग गरिन्छ। त्यो भनेको के हो भन्दा तेलहरू, प्राय सम्पूर्ण तेलहरू बाहेक कोकोनटको, नरिवलको तेल बाहेक अरू सम्पूर्ण तेलहरू प्रयोग गर्दा हुन्छ, सकेसम्म थोरै है। अर्को एभोकाडो, प्लान्ट बेस्ड प्राय हुन्छ। एभोकाडो भन्ने सुन्नुभएको छ कि छैन, त्यो त्यसमा राम्रो फ्याट हुन्छ र त्यसले त्यो खाँदाखेरि अघाइन्छ पनि के। प्राय खानेकुराहरू तपाईँले खाँदाखेरि यदि प्रोटिन धेरै छ अथवा फ्याट्स धेरै छ भने मिठो पनि हुन्छ र अघाइन्छ पनि कि, झट्टै भोक लाग्दैन है। कार्ब्स मात्रै खाँदाखेरि भोक लागिहाल्छ, त्यही भएर फ्याट्स र प्रोटिन पनि चाहिन्छ खानुमा। अब तपाईँले प्रोटिन र फ्याट्सको हिसाब गर्दाखेरि प्लान्ट बेस्ड, प्लान्टबाट आएको जस्तै एभोकाडोमा फ्याट्स हुन्छ। एभोकाडो भन्ने सुन्नुभएको छ कि छैन, नेपालमा पनि राम्रै फल्दो रहेछ है, त्यो खानु राम्रो हुन्छ ओके। अनि अलिभ ओइलहरू नेपालमा त झट्टै पाइँदैन, तोरीको तेल पाइन्छ, तोरी तेल प्रयोग गर्ने। तेस्रो नम्बरमा ओमेगा 3 फ्याटी एसिडको मात्रा बढाउनु पर्छ। ओमेगा 3 फ्याटी एसिड भन्न खोजेको के भन्दा यो माछामा पाइन्छ सरी है, मासु पनि पाइन्छ, तर मैले माछाको फोकस गरेँ अहिले। ओमेगा 3 फ्याटी एसिड बढाउनु पर्छ। यसले चाहिँ हाई डेन्सिटी लिपोप्रोटिन एचडिएल भने मैले जुन चाहिँ राम्रो खाले कोलेस्ट्रोल एचडिएल, त्यसको मात्रा बढाइदिन्छ है। अनि ट्राइग्लिसराइडको लेभल, लिपिड्सको लेभल पनि घटाउँछ है। अगेन ओमेगा 3 फ्याटी एसिड माछाहरूमा पाइन्छ है। सकेसम्म त सामन मर्कलहरू खाने हो, सामनहरू त अथवा सालमन पनि भन्छ, सामन नेपालमा त पाइँदैन अनलेस विदेशबाट ल्याएको छ भने है, नत्र नेपालको लोकल माछाहरू खाँदा हुन्छ है, त्यसमा ओमेगा 3 प्रशस्तै पाइन्छ। नट्सहरू पनि पाइन्छ, जुन वालनट, जुन चाहिँ ओखरहरू, बदामहरू, यिनीहरूमा पनि पाइन्छ है ओमेगा 3 फ्याटी एसिड। अर्को हाई कोलेस्ट्रोल हुने अथवा ब्लड प्रेसर समस्या हुनेहरूले खानामा सोलुबल फाइबरको मात्रा बढाउनु पर्छ है। फाइबर, सोलुबल फाइबर भनेको कस्तो भन्दा सजिलो भाषामा बुझ्दा तपाईँले तरकारी काट्दाखेरि त्यो चिप्लो आउँछ नि है, चिप्लो आउँछ नि, प्राय त्यो सोलुबल फाइबर हुने गर्छ है। जौँ, ओटमिल विदेशतिर हुनुहुन्छ भने अथवा नेपालमा पनि ओटमिल पाइन्छ भने ओटमिल भिजाएर हेर्नुहोस्, 3 घन्टा 4 घन्टा ओटमिल भिजाएर हेर्नुहोस्, एकदमै बाक्लो तरल पदार्थ निस्किन्छ, जुन चाहिँ सोलुबल फाइबर हो है। तपाईँ विदेशमा हुनुहुन्छ भने ओटमिल इज द बेस्ट फर यु ओके, सोलुबल फाइबरको लागि। त्यसले नराम्रो कोलेस्ट्रोल मात्रा घटाउँछ, एलडिएलको मात्रा घटाउँछ ओके।
सोलुबल त्यो त अब डायबिटिजहरूलाई अन्य धेरै कुरामा काम लाग्छ सोलुबल फाइबर। म छुट्टै त्यसको बारेमा टपिक कुरा गर्छु। अरू अन्य पाइने भनेको बिन्सहरू जस्तै बोडीहरूमा पनि पाइन्छ है, दालहरूमा गेडागुडी सम्पूर्ण प्राय गेडागुडीमा पाइन्छ है। तरकारी काट्दाखेरि चिप्लो चिप्लो हुने त मैले भनिसकेँ, र गेडागुडीहरूमा पनि पाइन्छ, एकदम सारो गेडागुडी मासहरूमा पनि पाइन्छ है। पकाउँदाखेरि जुन चाहिँ चिप्लो दाल हुन्छ नि, लट्ठ परे हुन्छ नि, त्यो सोलुबल फाइबर हुन्छ प्राय है। फलफुलहरूमा पनि प्रशस्त हुन्छ। त्यो बाहेक खाना हुने भनेको हाई कोलेस्ट्रोल हुनेले अथवा ब्लड प्रेसर समस्या अथवा डायबिटिज हुनेले खाना हुने भनेको वे प्रोटिन हो। वे प्रोटिन दुधबाटै बनेको प्रोटिन हो। दुधमा दुई किसिमको प्रोटिन हुन्छ, जुन एउटा वे भयो, अर्को केसिन भन्छ। तीमध्ये वे प्रोटिन विदेशी बजारमा जति नै पाइन्छ, नेपालमा पनि फार्मेसीहरूमा पाइँदो रहेछ है। अलिक महँगो पर्छ नेपालमा, अननेसरली महँगो पर्छ। बाहिर त्यति महँगो पर्दैन, सस्तै पाइन्छ। दुधको फ्याक्ट्रीमा जुन फालिने जुन फाल्छन् त्यो तरल पदार्थ, जुन त्यहाँ चाहिँ मुख्य प्रोटिन हुन्छ क्या विदेशतिर प्राय, अनि त्यसैबाट चाहिँ प्रोसेस गरेर बनाएको हुन्छ। वे प्रोटिन हुन्छ, WHEY। तपाईँले फार्मेसीमा पाउनुहुन्छ है। तपाईँ कसै एक्सर्साइज गर्नुहुन्छ, तपाईँ एकदमै जिम जानुहुन्छ र तपाईँलाई प्रोटिनको राम्रो खाले प्रोटिन चाहिन्छ भने वे प्रोटिन हो है। अगेन फार्मेसीमा पाइन्छ त वे प्रोटिन भनेर। तर बोतलमा लेखेको हुन्छ, नाम के भन्छ त्यहाँ नाम थाहा भएन, फार्मेसिस्टलाई सोध्नुहोस् है। त्यसले चाहिँ नराम्रो कोलेस्ट्रोलको मात्रा पनि घटाउने मानिएको छ है। नभए प्रोटिन पनि राम्रो हुन्छ, झट्टै भोक पनि लाग्दैन। द्याट्स रियली गुड। ओके, अर्को चाहिँ कोलेस्ट्रोल हाई हुनेले अथवा ब्लड प्रेसर समस्या हुनेले अथवा मुटुको रोग भएकाहरूले अथवा फ्यामिलीमा कसैलाई मुटुको समस्या छ भने एक्सर्साइज गर्नुपर्छ। त्यो त सबैलाई थाहा भएको कुरा हो है। दिनहुँ सकेसम्म दिनहुँ, नभए 3 हप्ताको 3-4 पटक 3-7 दिन सुरुमा 1-2 किलोमिटर हिँड्ने, त्यसपछि हल्का जग गर्ने है, गर्नुपर्छ। यदि तपाईँ अब युवा वर्ग हुनुहुन्छ भने स्पोर्ट, तपाईँलाई मन परेको फेभरेट स्पोर्ट्स खेल्नुहोस् है। फुटबल कुण्डो हान्दा ठिक हुन्छ, 1 घन्टा खेल्न सक्नुहुन्छ भने त्यसले लगभग दिनको एक्सर्साइज पुर्याउँछ है। यदि तपाईँ फुटबल खेल्नुहुन्छ भने त हप्तामा 2 दिन 3 दिन गर्दा पनि हुन्छ। राइट, होइन भने अब साइकल चलाउने बानी छ भने साइकल चलाए नि भयो 2-3 घन्टा। स्विमिङ गर्नुहुन्छ भने स्विमिङ गर्दा नि भयो 1 घन्टा जति। तर एक्सर्साइज गर्न भनेपछि अब अल्छी लाग्छ के है, सबैलाई त्यो ह्युमन नेचर नै हो। त्यस्तो बेलामा साथी लिनुपर्छ। कोही साथी एक्सर्साइज बडी भनिन्छ कि, कोही साथीहरू पनि त्यसरी एक्सर्साइज गर्ने सकेसम्म आफूले भन्दा धेरै गर्ने साथीहरू लिएर हिँड्यो भने उनीहरूको लयमा लागेर पनि राम्रो सङ्गत हुन्छ नि, एक्सर्साइज गरिन्छ। ओके, अर्को भनेको चुरोट त मैले प्रत्येक भिडियोमा भनेकै छु होला। चुरोटले फोक्सोमा त असर गर्छ नै, तर सम्पूर्ण शरीरको रक्त सञ्चारमा पनि असर गर्छ है। नसाहरूमा असर गर्छ, जसले गर्दा ब्लड प्रेसरको समस्या बढ्छ, मुटुको समस्या बढ्छ, दुनियाँ कुरा हुन्छ है। चुरोट खानेहरूको चाहिँ एचडिएलको मात्रा चाहिँ कम हुन्छ, जुन चाहिँ राम्रो खाले कोलेस्ट्रोल हो एचडिएल, त्यसको मात्रा अलिकति कम हुने गर्छ रिलेटिभली चुरोट नखानेको भन्दा। त्यही भएर चुरोट बन्द गर्नुहोस्। चुरोट बन्द गर्दाखेरि चुरोट खाना आजदेखि छोड्नु भयो भने अर्को आधी घन्टा 1 घन्टामा तपाईँको ब्लड प्रेसर पनि हल्का कम भइसक्छ, तपाईँको मुटुको चाल पनि हल्का कम भइसक्छ यदि पहिला धेरै भएको हो भने है। 1 सालतिर लगभग तपाईँ धेरै जस्तो समस्याहरू, ब्लड प्रेसरका मुटुका समस्याहरू धेरै जस्तो थाहा पाउने किसिमले नै घटिसकेका हुन्छ। र तपाईँले चुरोट खान छोड्नुभएको 15-20 वर्ष छोड्नुभयो भने, यदि पहिल्यै चुरोटले समस्या दिएको थिएन भने र 15 वर्ष अथवा 20 वर्ष भयो छोडेको भने पहिला कहिले पनि नखाए जस्तो देखिन्छ है। अथवा कम्पेयर गर्दाखेरि कहिले पनि चुरोट नखाएको व्यक्ति र तपाईँले धेरै समय चुरोट खाएर छोडेको 15-20 वर्षपछि लगभग बराबरै ठाउँ आइपुग्छ, यदि पहिला चुरोट खाँदाखेरि असर गरिसकेको थिएन भने। राइट, त्यही भएर कोहीले यस्तो भन्ने चलन छैन, यत्रो समय खाइसक्यो अब असर गरिसक्यो म त खान्छ भन्छ नि, त्यस्तो गर्नु हुँदैन है। सकेसम्म छोड्नुहोस्। ओके, चुरोटले धेरै कुरा असर गरे हुन्छ। अर्को अब वेट लसको कुरा हो। यदि तपाईँको भुँडी पेट लागेको छ भने है, खास गरी तपाईँ यसरी भुँडी तान्दाखेरि छातीभन्दा भुँडी अलिक ठुलो छ भने तपाईँ अहिले भुँडी तानेर हेर्नुहोस्, यसरी तानेर हेर्नुहोस्। तान्दाखेरि पनि छातीभन्दा यो भुँडी अझै बाहिर छ भने तपाईँको समस्या भइसक्यो, तपाईँले त्यो वेट लस गर्नै पर्छ है। सकेसम्म भुँडी चाहिँ सकेसम्म छातीभन्दा भुँडी सानै, पेट सानै हुनुपर्छ। र भुँडी त्यसो तान्दा पनि छातीभन्दा
अझै ठुलो छ भने यसो हेर्दाखेरि तपाईँलाई समस्या भइसक्यो है। तपाईँले 10-15% वेट लस गर्नुपर्छ है। यदि चाहिँ तान्दाखेरि छातीभन्दा लेभलमै छ अथवा मुनि छ भने 5% जति 5-10% जति लुज गर्दा हुन्छ। सकेसम्म तौल घटाउनुहोस् है। फ्याट्स याद गर्नुहोस् न, तपाईँको यो खाएर कति भित्र प्रोसेसिङ गरेर रगत सिस्टममा गएर मुटुमा गएर जहाँ त्यो फ्याट्स गएर अन्तिममा गएर चाहिँ डिपोजिट भएको ठाउँ हो कि है। तपाईँले कुनै एउटा फोहोरो चाहिँ एउटा कुनै चिजहरू तपाईँ माथिल्लो तलामा लगेर राख्नु भएको छ भने माथिल्लो तलामा लगेर फोहोरो राख्नु भएको छ भने मुनिदेखि नै फोहोर हुँदै जान्छ नि, मुनिदेखि नै जानु पर्यो नि। त्यत्रो चाहिँ बाटोमा खस्दै खस्दै गएको हुनसक्छ नि। त्यसरी नै बुझ्नुहोस् कि पेटमा गएर त्यसरी फ्याट जम्मा हुनु भनेको खाएदेखि त कति लामो प्रोसेसिङ रक्त सञ्चार हुँदै गएर मुटुमा कति ठाउँमा चाहिँ ती फ्याट्सहरू जमिसकेका छन् त, र अन्तिममा गएर अन्तिमत नभनौँ त्यहाँ गएर जम्मा हुँदासम्म बिचमा कति असर भइसक्यो त भन्ने कुरा क्लिक होस् भनेर मैले भन्न खोजेको थियो है। लुज योर वेट, धेरै तौल नबढाउनुहोस्। ओके, अर्को अन्तिम कुरा हो रक्सी कुरा। रक्सीको पनि अब थोरै अब रेड वाइन कहिलेकाहीँ खाँदा ठिकै हुन्छ भन्ने चलन छ, खास गरी मुटुको रोगलाई। तर अब अहिलेसम्म रक्सी खाएको छैन राम्रो हुन्छ भनेर खाने कुरो नि भएन है। रक्सीको धेरै नराम्रो इफेक्टहरू पनि छ, त्यही भएर सकेसम्म नखानुहोस्। यदि खानै पर्ने हो भने रेड वाइन कहिलेकाहीँ खाँदा हुन्छ भन्ने मानिएको छ है। अगेन म रिक्याप गर्न चाहेँ, तपाईँले कतिको ध्यान दिनुभयो। मैले 8वटा कुरा गरेको थिएँ कोलेस्ट्रोल मात्रा घटाउनलाई अथवा ब्लड प्रेसर मेन्टेन गर्नको लागि। 8वटा कुरा। पहिलोमा थियो स्याचुरेटेड फ्याटहरू घटाउने, जुन चाहिँ बोसो अथवा चाहिँ दुधका परिकारहरू, खास गरी तर नकाटिएको दुधका परिकारहरू घटाउनुपर्छ, खानुहुन्न भनेको थिएँ। दोस्रोमा मैले अनस्याचुरेटेड फ्याट अथवा चाहिँ फ्याट घृतांश खाँदाखेरि प्लान्ट बेस्ड खाने है, जस्तै एभोकाडो खाने, तोरीको तेल थोरैहरू खाने भनेको थिएँ। तेस्रोमा मैले ओमेगा 3 फ्याटी एसिडको बारेमा कुरा गरेको थिएँ, जुन चाहिँ माछामा पाइन्छ है, लोकल माछामा झन् राम्रो। चौथोमा कुरा गरेको थिएँ मैले सलुबल फाइबरको बारेमा है, जुन चिप्लो हुन्छ नि, तरकारी काट्दाखेरि चिप्लो बनाउने, अथवा जौँहरू ओटमिलहरूमा निस्किने त्यो चिप्लो पदार्थहरू, त्यो पनि काम लाग्छ है। अर्को 5औँ भनेको थिएँ मैले एक्सर्साइज, दिनौँ एक्सर्साइज गर्नुपर्छ भनेको थिएँ। 6औँमा भनेको थिएँ मैले चुरोट बन्द गर्नुहोस्, अथवा चुरोट भनेपछि अब चुरोट खाइन भन्दै मात्रै भएन। धुवा धुलोमा बस्नु भएको छ भने, यदि सहर बजारमा हुनुहुन्छ भने अब चुरोट नखाए पनि खाएको बराबरै हुन्छ लगभग है। अब दिनको 2-3 प्याकै खाए बराबर त हुँदैन, तर अब आधा प्याक खाए बराबर त हुन्छ नि, एकदमै धुवा धुलोमा हुनुहुन्छ भने। अलराइट, अर्को 7औँ भनेको थिएँ मैले वेट लसको बारेमा, तौल घटाउनु पर्यो, तौल मेन्टेन गर्नु पर्यो। ओके, भुँडी ठुलो हुनु भएन। राइट, अनि मैले 8औँ भनेको थिएँ अल्कोहलको बारेमा, धेरै सेवन गर्नु भएन। राइट, द्याट्स अल फर टुडे। तपाईँले मैले भनेको केही बुझ्नु भएन भने तल प्रश्न सोध्नुहोस्, म यसको उत्तर दिन्छु। थ्याङ्क यू फर वाचिङ।